मा के कुरा छ भने हामीले ओके पाई इलेक्ट्रोन रुल हामीले यो चाहिँ कम्प्लिट गर्यौं हो कि हैन हामीले यो चाहिँ कम्प्लिट गर्यौं अब आज हाम्रो इलेक्ट्रोन पेयर मेथडबाट चाहिँ हाम्रो यो सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड हो हाइब्रिडाइजेसन डिटरमाइन गर्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड भन्नाले हामीले कसलाई चिन्छौं इलेक्ट्रोन पेयर मेथडलाई चिन्छौं मैले लेखिहाले इलेक्ट्रोन पेयर मेथड भनेर लेखे इलेक्ट्रोन पेयर मेथड इलेक्ट्रोन पेयर मेथड इलेक्ट्रोन पेयर्ड भनेको तिमीहरूले के बुझ्छौ भने त इलेक्ट्रोन पेयर्ड भनेको के हो इलेक्ट्रोन पेयर भनेको याद गर लोन पेयर प्लस बन्ड पेयर हो इलेक्ट्रोन पेयर भनेको लोन पेयर प्लस बन्ड पेयरलाई हामीले के भन्छौं इलेक्ट्रोन पेयर भन्छौं अब हेर त यो लोन पेयर प्लस बन्ड पेयर भनेको नि इलेक्ट्रोन पेयर छ यो मेथडबाट अब हामीले के गर्ने हाइब्रिडाइजेसन हामीले के गर्ने क्याल्कुलेसन गर्ने कुन चाहिँ हाइब्रिडाइजेसन हो भनेर हामीले के गर्ने डिटरमाइन गर्ने जस्तै याद गर नानी बाबुहरु सबभन्दा सुरुमा हामीले बुझ्न पर्यो यो बन्ड पेयर भनेको के हो त बन्ड पेयर भनेको टोटल नम्बर अफ सिग्मा बन्ड अराउन्ड द सेन्ट्रल एटममा भएको टोटल नम्बर अफ सिग्मा बन्डलाई नै हामीले के भन्छौं रे बन्ड पेयर भन्छौं मैले के लेख्यो भने टोटल नम्बर अफ सिग्मा बन्ड टोटल नम्बर अफ सिग्मा बन्ड अराउन्ड द सेन्ट्रल एटम टोटल नम्बर अफ सिग्मा बन्ड around the central atom total number of sigma bond around the के छ central atom हो यसलाई चाहिँ हामीले के भन्ने हो भन त हामीले बन्ड पेयर भन्ने हो अब लोन पेयर भनेको छ हामीले बुझ्न पर्यो त मैले के लेखे भने लोन पेयर will be 0 लोन पेयर will be 0 for याद र मैले लेखे लोन पेयर will be 0 for याद र नो चार्ज यदि हामीलाई दिएको गिवन स्पेसिसमा कुनै पनि चार्ज छैन भने याद र कुनै पनि चार्ज छैन भने याद र लोन पेयर इज कन्सिडर्ड एज 0 अब हामीलाई दिएको याद र गिवन कम्पाउन्डमा के छ भने त पोजिटिभ चार्ज छ नि पोजिटिभ चार्ज छ भने पनि के हुन्छ भने त पोजिटिभ चार्ज छ भने पनि लोन पेयर विल बी कन्सिडर्ड एज 0 हामीलाई दिएको गिवन स्पेसिसमा याद र इफ देयर इज odd number of electron हामीले दिएको गिवन कम्पाउन्डमा के छ odd number of इलेक्ट्रोन दिएको छ भने पनि लोन पेयर विल बी के हुन्छ 0 हुन्छ यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने याद र यो हामीले याद गर्न पर्यो अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दै छु यहाँ मैले नोट भनेर लेखे नोटमा के लेखे भने तिमीले याद गर्न पर्ने कुरा के छ भने याद र लोन पेयर विल बी 1 लोन पेयर will be 1 for one negative charge एउटा नेगेटिभ चार्जको लागि चाहिँ लोन पेयर के हुन्छ 1 हुन्छ जस्तै हेर त मैले एकपट्टि साइडमा के लेखे इलेक्ट्रोन पेयर लेखे अर्कोपट्टि साइडमा मैले के लेखे यहाँ टाइप्स अफ हाइब्रिडाइजेसन लेखे के लेखे मैले यहाँ टाइप्स अफ हाइब्रिडाइजेसन लेखे टाइप्स अफ हाइब्रिडाइजेसन एकपट्टि साइडमा मैले के लेखे इलेक्ट्रोन पेयर लेखे अर्कोपट्टि साइडमा मैले के लेखे यहाँ टाइप्स अफ हाइब्रिडाइजेसन लेखे अब हेर त मैले इलेक्ट्रोन पेयर के लेखे भने मैले इलेक्ट्रोन पेयर मैले के लेखे जोडी त जहिले पनि 2 बाट सुरु हुन्छ इलेक्ट्रोन पेयर 2 3 मैले के लेखे 4 5 6 7 सम्म लेखे इलेक्ट्रोन पेयर मैले कतिसम्म लेखे भने त 7 सम्म लेखे अब हेर हामीले के याद गर्न पर्यो भने नि नानी बाबुहरु याद यदि इलेक्ट्रोन पेयर 2 छ भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ थाहा छ sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ यदि हेर त 3 छ भने sp2 हुन्छ 4 छ भने के हुन्छ sp3 हुन्छ 5 छ भने के हुन्छ sp3d हुन्छ 6 छ भने के हुन्छ sp3d2 हुन्छ 7 छ भने याद र sp3d3 हुन्छ यो हामीले याद गर्न पर्यो अब हामीले हाइब्रिडाइजेसन याद र क्याल्कुलेट गर्ने यो सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड हो यो कुरामा हामी प्लिज कोही पनि कन्फ्युजन नहुने अब यति बुझ्या छ भने यो साइड के लेख्नु भा हजुर यो साइडमा के लेख्नु भा टाइप्स अफ हाइब्रिडाइजेसन साइडमा ए त काटिएको छ हजुर यो इलेक्ट्रोन पेयर हो यो इलेक्ट्रोन पेयर ठीक छ इलेक्ट्रोन पेयर ठीक छ बाबु सर यस सर हजुर भन न त्यो हाम्रो नेम मोडुलमा छैन र कुन इलेक्ट्रोन पेयर मेथड छ मज्जाले छ किन नहुने त्यो हाइब्रिडाइजेसन पछाडी हो हाइब्रिडाइजेसनमै छ हेर त त्यहाँ
पेज नम्बर 12 मा छ। पेज नम्बर त आफू लिएर मलाई थाहा हुँदैन, जस के बुकमा छ, यो सिलेबस भित्र गयो। भएन? ओके। अब सर यो तिमीले मलाई नोट के बताउनु लेख्नु पर्यो भएको छ म बुझेन कि कुन चाहिँ लोन पेयर विल बी 1 फर 1 नेगेटिभ चार्ज। एउटा नेगेटिभ चार्जको लागि लोन पेयर के हुन्छ 1 हुन्छ भनेको अब त्यो बल्ल त बुझाउन खोज्दैछु। अब यता हेर न, मैले तिमीलाई सिकाउन खोजेन। जस्तै मलाई तिमीले बताइदियो है, तिमीले मलाई बताउनु पर्यो। मैले एउटा के लेखे, एउटा एक्जाम्पल लेखेर यो CH4 भनेर लेखेन ल, यहाँ CH4 भनेर लेखे। याद र यसमा हामीले पहिला सबभन्दा सुरुमा बन्ड पेयर हेरौँ। बन्ड पेयर भने के हो? सराउन्डिङ एटम सिग्मा टोटल नम्बर अफ सिग्मा बन्ड अराउन्ड द सेन्ट्रल एटम। यहाँ टोटल सिग्मा बन्ड कतिवटा छ? 4। अब हेर, लोन पेयर भनेछ लोन पेयर विल बी 0 फर नो चार्ज। यहाँ चार्ज छ र त्यहाँ कहीँ चार्ज पोजिटिभ नेगेटिभ चार्ज कहीँ आछ? छैन। चार्ज आछ नि लोन पेयर इज कन्सिडर एज 0। याद यहाँबाट हाम्रो इलेक्ट्रोन पेयर भनेको त्यहाँ 4 आयो। इलेक्ट्रोन पेयर 4 आयो भने हेर त यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3। यो भनेको हाम्रो के हुने भयो? sp3 हाइब्रिडाइजेसन स्टेटमा भयो। बुझ्यौ? अब हेर, मैले के लेखेँ भने यहाँ CH3 प्लस लेखेँ। अब यो कुन हाइब्रिडाइजेसन स्टेटमा छ यो हामीले जान्न पर्यो। यसलाई मैले स्ट्रक्चरबाट इलिस्ट्रेट गर्न चाहे, मैले के लेख्न सक्छु भने यो CH3 प्लसलाई यसरी लेख्न पाउने या नपाउने? पाउने, मजाले पाइन्छ। यसमा हेर्यो भने यसमा र लोन पेयर हेर त मैले के लेखेँ, लोन पेयर विल बी 0 फर पोजिटिभ चार्ज। पोजिटिभ चार्ज आछ भने लोन पेयर कति हुन्छ? 0। इलेक्ट्रोन पेयर भनेको नम्बर अफ सिग्मा बन्ड अराउन्ड द सेन्ट्रल एटम। हेर त यहाँ नम्बर अफ सिग्मा बन्ड अराउन्ड द सेन्ट्रल एटम कतिवटा छ? 3टा। अब त सरी बन्ड पेयर, इलेक्ट्रोन पेयर हैन, बन्ड पेयर हो। यो भनेको के भने त बन्ड पेयर हेर, यो बन्ड पेयर हो, यो बन्ड पेयर हो। बन्ड पेयर कति आउँदो छ? नम्बर अफ सिग्मा बन्ड अराउन्ड द सेन्ट्रल एटम 3 आयो। यसमा हेर इलेक्ट्रोन पेयर कति छ? 3 छ। इलेक्ट्रोन पेयर 3 छ भने सर एकचोटि सुरुदेखि भन्नु न, नेट स्लो थियो। हाइब्रिडाइजेसन स्टेटमा हुन्छ sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। भनेपछि अब हाम्रो आन्सर के भयो? sp2 भयो। यसमा पनि कन्फ्युजन नहुने। अर्को हेर, मैले के लेखेँ भने यहाँ CH3 माइनस भन्यो। CH3 माइनसमा यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? पहिला यसको स्ट्रक्चरबाट हामीले इलिस्ट्रेट गरौँ। CH3 माइनस भनेको छ नि, मैले यहाँ यसरी लेख्न पाउँछु र के लेख्न पाइँदैन? मजाले पाइन्छ र। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यसमा हेर त लोन पेयर कति हुन्छ? लोन पेयर कति? लोन पेयर 1 हुन्छ र। लोन पेयर कति हुन्छ रे? लोन 1 हुन्छ र। लोन पेयर 1 हुन्छ। लोन पेयर कति हुन्छ? 1 हुन्छ र। एकैछिन यहाँ के अरे पेनले काम गरेन जस्तो। लोन पेयर विल बी 1। अब यसमा हेर त लोन पेयर पछाडि अब मैले यहाँ के लेखेँ? बन्ड पेयर लेखेँ। यसमा बन्ड पेयर कति हुन्छ? 3। बन्ड पेयर भनेको 3 हुन्छ। यहाँ देखिरहेछ ल, बन्ड पेयर भनेको 3 भएर मैले 3 लेखेँ। अब हेर यसमा इलेक्ट्रोन पेयर कति आएको छ? 4 आएको छ। इलेक्ट्रोन पेयर 4 आछ भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। बुझेनौ? अब हेर अर्को लोन पेयर कसरी थाहा पाउने? लोन पेयर भनेको के भने त लोन पेयर भनेको त एउटा माइनस चार्जमा कतिवटा? एउटा माइनस चार्ज इज इक्विभ्यालेन्ट टु कति इलेक्ट्रोन? 2 इलेक्ट्रोन हो कि हैन? एउटा माइनस चार्ज भनेको 2वटा इलेक्ट्रोनसँग इक्विभ्यालेन्ट हुन्छ भने हामीले बुझ्न पर्यो। बुझ्यौ बाबा? ल अर्को हेर, अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु। यहाँ ध्यान देऊ प्लिज। यहाँ मैले लेखेँ फेरि हेर, मैले के लेखेँ भने यहाँ CH2 डबल बन्ड यो CH प्लस लेखेँ। यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ हेर। यसमा एकदमै सजिलो तरिकाले स्ट्रक्चरबाट हामीले इलिस्ट्रेट गर्ने हो। CH2 डबल बन्ड मैले के लेखेँ? C प्लस H लेखेँ। तिमीले के बुझ्न पर्यो भने याद र डबल बन्ड छ भने एउटा पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो, बाँकी अर्को के हो? सिग्मा बन्ड। हामीले के बुझ्न पर्यो भने यहाँ पोजिटिभ चार्ज आछ भने लोन पेयर कति हुन्छ? 0। पोजिटिभ चार्ज आछ भने लोन पेयर के हुन्छ? 0।
0 अब हेर त यसको बन्ड पेयर कति हुन्छ भन 3 2 हुन्छ किन टोटल नम्बर अफ सिग्मा भन्ने यसको इलेक्ट्रोन पेयर कति हुन्छ भन 2 इलेक्ट्रोन पेयर 2 भयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ बुझ्यो त्यस्तै अर्को मैले के लेखे CH याद राख ट्रिपल बन्ड C माइनस अब हेर यो कुन हाइब्रिडाइजेसन सर स्टेटमा त्यहाँ हुन्छ बॉन्ड पेयर तर 2 त्यहाँ छ SP हुन्छ हजुर बन्ड पेयर भनेको के हो सर EP 2 भयो भने त SP हुन्न र SP हो त्यो SP हो याद राख त्यो के हो रे SP हो र त्यो SP हो र SP हाइब्रिडाइजेसन स्टेटमा हुन्छ यो के हुन्छ रे SP हाइब्रिडाइजेसन स्टेटमा हुन्छ बुझ्यो यो के हुन्छ SP हाइब्रिडाइजेसन स्टेटमा हुन्छ अब हेर अर्को मैले लेखे यहाँ CH ट्रिपल बन्ड C माइनस अब हेर यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ भन यसमा याद र लोन पेयर विल बी कन्सिडर एज 1 for 1 am I right or wrong right sir right okay bond pair भनेको नम्बर अफ सिग्मा बन अराउन्ड द सेन्ट्रल एटम ट्रिपल बन्ड छ भने याद र छेउछेउको दुईटा पाई बन्ड हो बिचको एउटा सिग्मा बन्ड हो याद बिचको एउटा के हो सिग्मा बन्ड हो बन्ड पेयर कति देखियो एउटा बन्ड पेयर 1 देखियो यसमा मलाई बताइदेऊ इलेक्ट्रोन पेयर कति देखियो 2 इलेक्ट्रोन पेयर 2 देखियो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा भयो SP यो पनि हाम्रो के हो sp हाइब्रिडाइजेसन स्टेटमा भयो अब हेर अनि मैले सर त्यो H को एउटा बन्ड सर पेयर हुँदैन CH को त्यो H को न र बॉन्ड के भन्यो पेयर रे बन्ड पेयर हुँदैन कुनको CH को हामीले जहिले पनि हेर्ने सेन्ट्रल एटमको निकाल्ने हो हामीले केसको निकाल्ने हो सेन्ट्रल एटमको निकाल्ने अरूको निकाल्ने होइन सेन्ट्रल एटम भनेको याद राख जहाँ चार्ज आएको छ त्यही चार्ज स्पेसिसहरुको निकाल्ने हो अरूको होइन बुझ्यौ ल र अब हेर तिमीले मलाई यो पनि बताइदेऊ अब मैले यसरी लेखे याद गर यो CH याद र CH2 डबल बन्ड CH माइनस छ भने याद र यसको हाइब्रिडाइजेसन के हुन्छ भन यसलाई तिमीले यसरी लेख्न पर्यो SP2 डबल बन्ड C माइनस मैले के लेखे H लेखेँ राइट H लेखेँ अब यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ भन P2 के हुन्छ SP2 याद र यो भनेको कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ हेर त यसमा हेर्ने सबैभन्दा सुरुमा हामीले लोन पेयर निकाल्नु पर्यो लोन पेयर कति हुन्छ 1 हो कि होइन 1 yes sir अब यसको बन्ड पेयर कति हुन्छ 2 बन्ड पेयर कति रे 2 2 हो ओके याद र डबल बन्ड छ नि एउटा पाइ भने एउटा सिग्मा बन्ड भेरी गुड बन्ड पेयर 2 इलेक्ट्रोन पेयर कति आयो 3 भेरी 3 सर, भेरी गुड दुईटा हाइड्रोजन भयो भने एउटा उता डिभाइड गरे उता गरे हैन 3 आयो हो कि न 3 आयो अब यसमा हेर्यो भने याद गर यो कुन हाइब्रिडाइजेसन स्टेटमा भयो त यो भनेको हाम्रो के हो SP2 हाइब्रिडाइजेसन स्टेटमा हो यो कुन हाइब्रिडाइजेसन स्टेटमा भयो सेन्ट्रल एटम कसरी बुझ्ने हाइब्रिडाइजेसन स्टेटमा भयो के भन्यौ सेन्ट्रल एटम कसरी बुझ्ने सेन्ट्रल एटम भनेको जुन चार्ज दिएको छ त्यो चार्ज दिएकोलाई हेर्ने अरूलाई हेर्ने होइन सर सपोज जहिले पनि कुनैमा चार्ज चार्ज स्पेसिस नै छैन हेर्ने। भने हजुर कुनैमा चार्ज पनि छैन भने कुनैमा चार्ज छैन भने तिमीले इन्डिकेट गर्छ क्या चार्ज छैन नि त निकाल्न सजिलो भयो नि सबै एउटा एक्जाम्पल देऊ त चार्ज नभएको जस्तै मान्छेको चार्ज CH3 हुँदैन minus भने 3 gives CH3 के रे ल भन त बाबु जसरी Yes, इथेन भयो सर इथेनमा त अब हेर्दा हामीलाई समस्या भएन यो इथेन भनेको छ इथेन भनेको छ नि CH3 यहाँ कुनै चार्ज छ कि छैन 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 जुनको निकाल्दा पनि केही फरक पर्दैन जुनको निकाल्दा पनि केही फरक पर्दैन अनि याद सर राख। इथेनॉल दिएछ भने के भनेको छ इथेनॉल त्यो सबै sp3 हुन्छ सिंगल बनाउने बित्तिकै हामीले के हुन्छ न त sp3 हुन्छ धेरै सोचिराख्नै परेन नि तिमीलाई सोध्छ कि अब जस्तै यसको हाइब्रिडाइजेसन के हो भनेर सोध्छ क्या तिमीलाई बुझ्यौ यसको हाइब्रिडाइजेसन के हो भनेर सोध्छ एक्जाममा हेर 3 यसको हाइब्रिडाइजेसन के हो भनेर सोध्छ यसको हाइब्रिडाइजेसन पत्ता लगाउन सकिहाल्छौ यो त सिंगल बन्ने त यसै पनि sp3 हुन्छ थाहा भइहाल्यो अब हामीले पढेको मेथडबाट गयो भने पनि अब यहाँबाट हामीले त सजिलैसँग निकाल्न सक्छौ होला याद र यसमा त तिमीले लोन पेयर 0 लेख्ने भइहाल्यो याद र बन्ड पेयर कति लेख्ने भयो 4 लेख्ने भइहाल्यो
इलेक्ट्रोन पेयर कति आउने हो 4 आउने भइहाल्यो इलेक्ट्रोन 4 अगर इलेक्ट्रोन पेयर 4 आयो भने हामीलाई यसै पनि थाहा भयो यो भनेको हाम्रो के हो sp3 हाइब्रिडाइजेसन स्टेटमा छ नि थाहा भइहाल्नु हो कि होइन SP सरी sp3 हो इलेक्ट्रोन पेयर 4 आयो नि sp3 हो सर फर्मेल्डिहाइड को गर्नु हजुर फर्मेल्डिहाइड C डबल बन OCH अब हेर्दा हामीले यो कार्बनको निकाल्ने हाइब्रिडाइजेसन कार्बनको हाइब्रिडाइजेसन निकाल्दाखेरि के हुन्छ यो sp2 हेर यसमा डबल बन्ड त यसै पनि के हुन्छ sp2 हुन्छ नि मलाई त थाहा छ र अब यहाँ अब हामी सिक्वेन्सली जाने लोन पेयर त मैले के लेखे 0 लेख्छु यो कार्बनको हेर्ने अरु के हेर्ने होइन अब यसमा हेरे भने बन्ड पेयर हेरौँ बन्ड पेयर भनेको टोटल नम्बर अफ सिग्मा बन अराउन्ड द के हो सेन्ट्रल एटम हो र अब यसमा हेरे भने बन्ड पेयर कति आउने भयो 3 आउने भयो याद र यसमा इलेक्ट्रोन पेयर कति आउने भयो 3 आउने भयो इलेक्ट्रोन पेयर 3 आउने डाउट नै छैन sp2 नि भयो sp2 चार्ज यसरी बुझ न चार्ज आएको छैन नि डबल बन्डेड के हुन्छ sp2 हुन्छ याद र सिंगल बन्डेड के हुन्छ sp3 हुन्छ र याद र ट्रिपल बन्डेड के हुन्छ sp हुन्छ भनेर बुझ्ने यो चाहिँ यो एकदमै सिम्पल कुरा भइहाल्यो नि हजुर सर भयो ओके अब आजको लेक्चरमा मैले तिमीलाई सिकाउन मन लागेको कुरा सर। के हो भने हजुर सर भन न सर अघि एसपी CS3 र CS3 को त हाइब्रिडाइजेसन निकाल्नु भएको थियो नि मैले बुझिनँ कुन चाहिँ सर फर्स्ट को CS3 र CS3 को यही। 7 वटा छ हैन बोन पेयर अनि हामीले यो कार्बनको पो निकाले त अरु कार्बनको निकालेर हामीले यो कार्बनको निकालेको हैन र सर अनि फर्स्ट को चाहिँ फर्स्टको कार्बनको पनि के हुन्छ फर्स्टको कार्बनको निकाल्न पर्यो नि अब के हुन्छ यसमा याद फर्स्ट कार्बनमा पनि कुनै पनि चार्ज छैन लोन पेयर 0 भयो फर्स्ट कार्बनको लागि लोन पेयर कति हुन्छ याद र एउटा दुईटा तीनटा अनि एउटा अर्को छ चारवटा भयो हो कि हैन भनेपछि 4 अब हेर्दा इलेक्ट्रोन पेयर कति आयो 4 आयो याद यो कुन हाइब्रिडाइजेसन स्टेटमा भयो sp3 हाइब्रिडाइजेसन स्टेटमा भयो थ्यांक यू सर बुझ्यौ ल अब हेडिङमा लेख रिएक्सन मेकानिजम भनेर लेख सर यो इलेक्ट्रोन पेयर मेथड पाइरुल भन्दा बढी कन्भिनियन्ट कसरी भयो हैन यो भनेको सबैमा यो हेर त हामीले के गर्न सक्छौ भने यता छ नि हामीले याद यो चाहिँ हामीले जहाँ पनि युज गर्न सक्छौ इलेक्ट्रोन पेयर अब याद हामीले जस्तै अब sp3d हरू निकाल्नको लागि चाहिँ हाम्रो पाइरुल के हुँदैन युज हुँदैन त्यो हाम्रो के हुन्छ इनअर्गेनिक कम्पाउन्डहरुको लागि हो त्यो मैले के गर्ने छु पछि सिकाउने छु त्यही कारणले गर्दाखेरि बेस्ट मेथड भनेको चाहिँ कहीँ पनि मिस्टेक नहुने भनेको चाहिँ हाम्रो के हो हेर्दा इलेक्ट्रोन पेयर मेथड हो फेरि हामीले त्यो याद यो मोस्ट कन्भिनियन्ट भयो भने अर्कोलाई चाहिँ हामीले त लात हान्न मिलेन नि फेरि सर S2O को के हुन्छ अब यस्तो बाबु त्यो सबै अब हाम्रो यस्तो तिमीले इनअर्गेनिक कम्पाउन्डमा तिमीले पढाएको छैनौ त्यो इनअर्गेनिक केमिकल बन्डिङमा भइसकेको छ यस हजुर। सर केमिकल बन्डिङमा भएकै छ त्योहरु केमिकल बन्डिङमा भइसकेको छ होला त त्यो त अब यो इनअर्गेनिक कम्पाउन्डको पार्ट पछि मैले पुरा क्वेशन सिकाउँदाखेरि सिकाइदिनेछु हेर ल अब हेर अर्को भनेको मैले तिमीलाई सिकाउन खोज्दैछु अब मेन अब हामीले पढ्ने भनेको आजको लेक्चरमा रिएक्सन मेकानिजम हो हेडिङमा लेख तिमीले रिएक्सन मेकानिजम भनेर हेडिङमा लेख तिमीले रिएक्सन मेकानिजम भनेर लेख रिएक्सन मेकानिजम रिएक्सन सर हामीले एरोमेटिक को हाइब्रिडाइजेसन निकाल्न पढ्नु पर्दैन एरोमेटिक त वेल निकाल्छ डबल बन्ड चाहिँ प्राय सबै के हुन्छ sp2 हुन्छ एरोमेटिकमा त sp2 नै हुनु पर्यो नि प्लानर भने चाहिँ sp2 नै हुनु परेन र सर बोन एप्लिकेसन अफ हाइब्रिडाइजेसन नपढ्ने हजुर एप्लिकेसन अफ हाइब्रिडाइजेसन एप्लिकेसन चाहिँ अहिले हाम्रो चाहिँदैन क्या सिलेबस हेरेर होइन तिमीहरूले छैन सर ओके एकचोटि सिलेबस हेर ल +2 को सिलेबस हेर ल तिमीले आज नै गुगलमा सर्च गर ल के गर्ने एनईबी साइन्स सिलेबस भनेर हेर केमिस्ट्री सिलेबस भनेर त्यहाँ सिलेबसमा जे छ त्यो मात्रै पढिन्छ क्या हामीले ल अब हेर यो रिएक्सन मेकानिजम भनेको छ रिएक्सन मेकानिजममा हामीले के बुझ्नु पर्यो भने अहिले हामीले केसको रिएक्सन मेकानिजम पढिरहेछौँ भन त
त्यसको रिएक्सन मेकानिजम पढिरहेको छौँ Organic compound. अर्ग्यानिक कम्पाउन्डमा कस्तो बन्ड हुन्छ कोभ्यालेन्ट कोभ्यालेन्ट बन्ड अब याद र कुनै पनि कम्पाउन्ड केमिकल रिएक्सन कुनै पनि अर्ग्यानिक कम्पाउन्ड केमिकल रिएक्सनमा जाँदाखेरि के हुनु पर्यो एउटा कोभ्यालेन्ट बन्ड टुक्रिन पर्यो अनि के भन्नु पर्यो अर्को कोभ्यालेन्ट बन्ड फर्मेसन हुनु पर्यो हो कि हैन रिएक्सन मेकानिजममा जहिले पनि के हुँदो रहेछ एउटा बन्ड टुक्रिनु पर्दो रहेछ अनि अर्को नयाँ बन्ड फर्मेसन हुनु पर्दो रहेछ रिएक्सन मेकानिजम व्हिच इन्भल्व्स द ब्रेकिङ अफ ओल्ड कोभ्यालेन्ट बन्ड एन्ड फर्मेसन अफ यो न्यू कोभ्यालेन्ट बन्ड जस्तै मैले के लेखेँ भने याद र रिएक्सन मेकानिजम व्हिच इन्भल्व्स याद र इन्भल्व्स मैले लेखेँ इन्भल्व्स मैले के लेखेँ भने ओल्ड को याद र इन्भल्व्स breaking of old covalent bond and here the and formation of new covalent bond and formation of new कोभ्यालेन्ट बन्ड हो पुरानो कोभ्यालेन्ट बन्ड टुक्रिएर नयाँ कोभ्यालेन्ट बन्ड फर्मेसन हुन्छ भने त्यसलाई नै हामीले के भन्यो रिएक्सन मेकानिजम भन्यो जस्तै एउटा सिम्पल एक्जाम्पल हेर मैले के लेख्यो भने यो RX भनेको छ यो RX लाई मैले के सँग रिएक्सन गर्न चाहे भने एक्वाइस KOH सँग रिएक्सन गर्न चाहे रिएक्सन यतिकै हातल मात्रै नै हिट गर्यो अब हेर है त हामीले के बुझ्न पर्यो भने यो हेलोजनमा याद र पार्शियल नेगेटिभ चार्ज आउँछ भने अभियसली अर्कोमा कुन चार्ज आउँछ पार्शियल पोजिटिभ चार्ज आउँछ KOH लाई डिसोसिएट गरिने K प्लस र के आउँछ OH माइनस आउँछ माइनसको काम भनेको प्लसलाई एट्याक गर्ने हो याद र यो माइनसले प्लसलाई एट्याक गरेपछि यहाँबाट सजिलैसँग हाम्रो के निस्किन्छ x माइनस निस्किन्छ यहाँबाट हाम्रो सजिलसँग के निस्किन्छ x माइनस निस्किन्छ अब यहाँबाट हाम्रो के फर्मेसन भयो भने ROH प्लस यहाँबाट K प्लस निस्किया छ यहाँबाट x माइनस निस्किया छ यहाँबाट K प्लस यहाँबाट x माइनस निस्किया छ भने अर्को मैले के लेख्न सक्छु KX लेख्न सक्छु अब हेर त KX लेख्न सक्छु अब तिमीहरूले याद गर्न पर्यो क्या यहाँ के याद गर्न पर्यो भने याद र एउटा पुरानो कोभ्यालेन्ट बन्ड के भएको छ टुक्रेर नयाँ कोभ्यालेन्ट बन्ड फर्मेसन भएको छ एकचोटि हेर न यो बन्ड जुन छ नि नानी बाबुहरू यो बन्ड के यो बनेर यो बन्ड भनेको हाम्रो के ओल्ड कोभ्यालेन्ट बन्ड हो कि होइन यो भनेको हाम्रो के अरे ओल्ड यो भनेको हाम्रो ओल्ड कोभ्यालेन्ट बन्ड हो यो भनेको हाम्रो ओल्ड कोभ्यालेन्ट बन्ड हो अब त यो ओल्ड कोभ्यालेन्ट बन्ड यो फर्मेसन भएको न्यू कोभ्यालेन्ट बन्ड हो किन यो भनेको हाम्रो इट इज द न्यू के अरे कोभ्यालेन्ट बन्ड एउटा पुरानो कोभ्यालेन्ट बन्ड टुक्रिएर नयाँ कोभ्यालेन्ट बन्ड फर्मेसन हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो त रिएक्सन मेकानिजम भन्ने हो अब हेर है त यसमा हेर्यो भने मैले के हो त जहिले पनि यसलाई हामीले के भन्ने हो रिएक्टेन्ट भन्ने हो याद र यो भनेको हाम्रो के अरे रिएक्टेन्ट सबस्ट्रेट भनौँ न सबस्ट्रेट भनौँ ल RX भनेको अर्ग्यानिक कम्पाउन्डलाई सबस्ट्रेट भन अर्ग्यानिक कम्पाउन्डलाई के भन सबस्ट्रेट भन याद र अर्ग्यानिक कम्पाउन्डलाई तिमीले के भन्न सक्छौ सबस्ट्रेट भन्न सक्छौ याद र सबस्ट्रेटलाई एट्याक गर्ने याद र स्पेसिसलाई हामीले के भन्ने हो रिएजेन्ट भन्ने हो यसलाई हामीले के भन्ने हो रिएजेन्ट भन्ने हो याद र यिनीहरूलाई हामीले के भन्ने हो प्रोडक्ट भन्ने हो यिनीहरूलाई हामीले के भन्ने हो प्रोडक्ट भन्ने हो सबस्ट्रेट र रिएजेन्टलाई हामीले के भनेको हुन्छ रिएक्टेन्ट भनेको हुन्छ रिएक्टेन्टबाट प्रोडक्ट फर्मेसन हुनको लागि जहिले पनि के हुनुपर्छ रिएक्टेन्टमा भएको बन्ड टुक्रिनु पर्छ मलाई बताइदेऊ रिएक्टेन्टमा भएको बन्ड कति तरिकाबाट टुक्रिन्छ रिएक्टेन्टमा भएको बन्ड भनेको याद गर दुई तरिकाबाट टुक्रिन्छ कि त रिएक्टेन्टमा भएको बन्डमा होमोलाइटिकल बन्ड फिसन हुन्छ कि त के हुन्छ हेटेरोलाइटिकल बन्ड फिसन हुन्छ
होमोलाइटिकल बन्ड फिसन हुन पनि सक्छ, के हुन पनि सक्छ, हेटेरोलाइटिकल बन्ड फिसन हुन पनि सक्छ। त्यो कुरा हामीले सबभन्दा सुरुमा राम्रोसँग के गर्नु पर्यो, बुझ्न पर्यो। याद र एउटा भनेको होमोलाइटिकल बन्ड फिसन, अर्को भनेको हाम्रो के अरे हेटेरोलाइटिकल बन्ड फिसन। रिएक्सन मेकानिजम स्टार्ट कहाँबाट हुन्छ, क्लिभेज अफ बन्डबाट हुन्छ। के हुन्छ न त, क्लिभेज अफ कोभ्यालेन्ट बन्डबाट हुन्छ। मैले लेख्दै छु क्लिभेज अफ कोभ्यालेन्ट बन्ड भनेर, हेडिङमै लेखेँ मैले यहाँ, क्लिभेज अफ होमोलोगस सीरीज नपढ्ने, हजुर होमोलोगस सीरीज अहिले मैले के पढाइरहेको छु, रिएक्सन मेकानिजम हो क्या बाबु। योपट्टि सिलेबस हेर न तिमीहरूले। सर प्रिभियस स्लाइड हेराइदिनुहोस् न। ल ओके, हेर्दा प्रिभियस स्लाइड एकचोटि हेर। यो भयो प्रिभियस स्लाइड। सर त्यो लास्टको के वाइ हो? के एक्स हो न, के एक्स के अब त मैले के लेखेँ नि, क्लिभेज अफ कोभ्यालेन्ट बन्ड भनेर लेखेँ। क्लिभेज अफ कोभ्यालेन्ट बन्ड भनेर लेखेँ। अब हेर कोभ्यालेन्ट बन्ड कति तरिकाबाट ब्रेक हुन्छ अरे, दुई तरिकाबाट ब्रेक हुन्छ। याद र एउटा भनेको यसमा के हुन्छ, एउटा होमोलाइटिकल बन्ड फिसन, अर्को हेटेरोलाइटिकल बन्ड फिसन। एउटा होमोलाइटिक बन्ड फिसन, एउटा मैले के लेखेँ यहाँ, होमोलाइटिक बन्ड फिसन। अर्को भनेको मैले यहाँ के लेखेँ, हेटेरोलाइटिक बन्ड फिसन। एउटा होमोलाइटिक बन्ड फिसन, अर्को मैले यहाँ के लेखेँ, हेटेरोलाइटिक। एउटा होमोलाइटिक बन्ड फिसन, अर्को के लेखेँ मैले, हेटेरोलाइटिक बन्ड फिसन। होमोलाइटिक बन्ड फिसन र मैले के लेखेँ, हेटेरोलाइटिक बन्ड फिसन भनेर लेखेँ। अब हेर मैले स्टार्ट गर्न खोजेको छु होमोलाइटिक बन्ड फिसनबाट। हेर है त, मैले के लेखेँ भने होमोलाइटिक बन्ड फिसनलाई हामीले के भन्छौँ, होमोलाइसिस। अब हेर होमोलाइटिक बन्ड फिसनमा मैले के लेखेँ, होमोलाइसिस लेखेँ। यो होमोलाइसिस भने के हो, सपोज मानौ यो एबी भन्ने एउटा मलिक्युल हो। एबी भन्ने एउटा के हो रे, मलिक्युल हो। ए र बी को बीचमा के भएको छ, एउटा बन्ड फर्मेसन भएको छ। एउटा बन्ड भनेको याद र दुईवटा इलेक्ट्रोनसँग के हुन्छ, इक्विभ्यालेन्ट हुन्छ। one bond is equivalent to 2 इलेक्ट्रोन। अब हेर होमोलाइटिक बन्ड फिसनले के भन्छ भने, याद र यो दुईवटा इलेक्ट्रोन एउटा एटममा यसरी इक्वली डिस्ट्रिब्युट भएको छ भने त्यसलाई हामीले के भन्ने, होमोलाइटिक बन्ड फिसन भन्ने हो। मैले के लेखेँ यहाँ, एउटा ए फ्री रेडिकल लेखेँ, अर्को मैले के लेखेँ, बी फ्री रेडिकल लेखेँ। होमोलाइटिक बन्ड फिसन याद र लिड्स टु द फर्मेसन अफ फ्री रेडिकल। के हुँदो रहेछ, फ्री रेडिकल। यहाँबाट हाम्रो हेर त के निस्क्यो, फ्री रेडिकल निस्क्यो। यहाँबाट हाम्रो के निस्केको छ, फ्री रेडिकल निस्केको छ। होमोलाइटिक बन्ड फिसन लिड्स टु द फर्मेसन अफ के रहेछ, फ्री रेडिकल रहेछ। अब यसमा हेर है त, अब ए र बीमा हेर त, ए र बीले के गर्छ, इलेक्ट्रोन तानेको छ। अब याद र एले इलेक्ट्रोन तानेको छ, बीले एले पनि एउटा इलेक्ट्रोन तानेको छ, बीले पनि एउटा इलेक्ट्रोन तानेको छ भन्नुको मिनिङ के हो, ए र बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु के छ न त, बराबर छ, अलमोस्ट सिमिलर छ। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो, टेन्डेन्सी टु एट्र्याक्ट द इलेक्ट्रोन टुवर्ड्स इटसेल्फ, आफूतिर इलेक्ट्रोन तान्न सक्ने क्यापासिटी हो। कति बेला होमोलाइटिक बन्ड फिसन हुन्छ भनेर सोध्यो भने, यदि यो ए र बी को याद र यदि यो ए को इलेक्ट्रोनेगेटिभिटी भ्यालु र बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु अलमोस्ट सिमिलर छ भने मात्रै के हुन्छ, होमोलाइटिक बन्ड फिसन पोसिबल हुन्छ। अदरवाइज होमोलाइटिक बन्ड फिसन पोसिबल हुँदैन। तर होमोलाइटिक बन्ड फिसन टेक्स प्लेस याद र होमोलाइटिक बन्ड फिसन टेक्स प्लेस when two atoms are of similar electronegativity value। याद र टेक्स प्लेस, होमोलाइटिक बन्ड फिसन टेक्स प्लेस when
homolytic takes place, the homolytic bond fission takes place when two atoms are of similar electronegativity value. Similar electronegativity values. यो हामीले याद गर्नु पर्यो। यदि के छ इलेक्ट्रोनेगेटिभिटी भ्यालु सिमिलर छ भने मात्र के हुन्छ होमोलाइटिक बन्ड फिसन पछि गर्छ। यसमा हेर्यो भने यो फ्री रेडिकल जुन छ नि यो फ्री रेडिकल भनेको रिएक्सन इन्टरमिडिएट हो। यो भनेको हाम्रो के हो रे रिएक्सन माइक त अफ गर्बे रिएक्सन इन्टरमिडिएट हो। ढोडी केने बा यो रिएक्सन इन्टरमिडिएट भनेको के हो भने त प्रोडक्ट बन्नु भन्दा जस्ट अगाडिका स्टेपहरुलाई नै हामीले के भन्छौं रिएक्सन इन्टरमिडिएट भन्छौं। रिएक्सन बन्नु भन्दा अगाडिका स्टेपहरुलाई हामीले के भनिरहेछ रिएक्सन इन्टरमिडिएट भनिरहेछौं। अब हेरे त यो भनेको होमोलाइटिक बन्ड फिसन भएको। अब तिमीहरुले मलाई बताउनु पर्ने हुन्छ क्या यसमा हेर है त एउटा फ्री रेडिकल वाला एक्जाम्पल लेखे मैले एउटा फ्री रेडिकल वाला एक्जाम्पल लेखेर मैले CH3 फ्री रेडिकल लेखेर है त मैले CH3 फ्री रेडिकल लेखे। अब त यो CH3 फ्री रेडिकललाई मैले यसरी थोरै अरेन्ज गरेर लेखे। यो भनेको हाम्रो CH3 फ्री रेडिकल हो। अब हेर है त यसमा टोटल नम्बर अफ इलेक्ट्रोन कतिवटा छ एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोन सँग के हुन्छ इक्विभ्यालेन्ट हुन्छ। तिम्रो आँखाले यहाँ टोटल कतिवटा इलेक्ट्रोन देखेको छ भने त इन्क्लुडिङ दिस 7 वटा इलेक्ट्रोन देखेको छ। यो कम्प्लिट अक्टेट स्पेसिस र छ कि इनकम्प्लिट अक्टेट स्पेसिस र छ यो भनेको हाम्रो इनकम्प्लिट अक्टेट स्पेसिस र छ। यो इनकम्प्लिट अक्टेट भनेको इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसिएन्ट हो इलेक्ट्रोन डेफिसिएन्ट भनेपछि हाम्रो के रहेछ इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो। यो भनेको हाम्रो के रहेछ इलेक्ट्रोन डिफिसिएन्ट के हो यो स्पेसिस हो इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो। अब इलेक्ट्रोन डिफिसिएन्ट भनेपछि यसले आदर इलेक्ट्रोफाइलको रूपमा काम गर्छ कि न्यूक्लियोफाइलको रूपमा काम गर्छ इलेक्ट्रोफाइल भनेपछि याद राख यो भनेको हाम्रो न्यूट्रल इलेक्ट्रोफाइल हो कि चार्ज इलेक्ट्रोफाइल हो न्यूट्रल इलेक्ट्रोफाइल। यसले इट एक्ट्स एज मैले के लेखे न्यूट्रल इलेक्ट्रोफाइल। यसले केसको रूपमा काम गरेको हुन्छ रे न्यूट्रल इलेक्ट्रोफाइलको रूपमा काम गरेको हुन्छ। केसको रूपमा काम गर्छ रे न्यूट्रल इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। अब मलाई बताइदेऊ यसको आउटरमोस्ट सेलमा यसमा हेर्यो नि यो याद राख यो फ्री रेडिकलमा तिमीले पेयर्ड इलेक्ट्रोन देख्छ कि अनपेयर्ड इलेक्ट्रोन देख्छौ पेयर्ड इलेक्ट्रोन देख्छ कि अनपेयर्ड इलेक्ट्रोन देख्छौ अनपेयर्ड इलेक्ट्रोन देख्छौ। यदि हामीलाई दिएको गिवन स्पेसिसमा अनपेयर्ड इलेक्ट्रोन छ भने यो प्याराम्याग्नेटिक नेचरको हुन्छ कि डायाम्याग्नेटिक नेचरको हुन्छ प्याराम्याग्नेटिक नेचरको हुन्छ। त्यसो याद र यो फ्री रेडिकल भनेको प्याराम्याग्नेटिक नेचरको रहेछ कि डायाम्याग्नेटिक नेचरको रहेछ प्याराम्याग्नेटिक नेचरको रहेछ। किन प्याराम्याग्नेटिक नेचरको अनपेयर्ड इलेक्ट्रोन प्रेजेन्ट ड्यू टु द प्रेजेन्स अफ यो अनपेयर्ड इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यो के हो रे प्याराम्याग्नेटिक नेचरको हो भनेर तिमीले बुझ्न पर्यो। अब र यो भनेको हाम्रो के हुन्छ भनेदेखि इट टेक्स प्लेस इन के हुन्छ भने त ग्यासियस फेज। यो ग्यासियस फेजमा मात्रै के हुन्छ भने त यो ग्यासियस फेजमा मात्रै टेक्स प्लेस हुन्छ। अब याद राख हाम्रो कम्पाउन्ड होमोलाइटिकल बन्ड फिसनमा जानको लागि फ्री रेडिकल बन्ड फर्मेसन हुनको लागि मलाई बताइदेऊ नानी बाबु कुन कुन कन्डिसन हुनुपर्छ। व्हाट आर द कन्डिसन फर फ्री रेडिकल अर्थात कन्डिसन फर होमोलाइटिकल बन्ड फिसन condition for homolytical bond fission helper the condition for free radical condition for free radical कुन अवस्थामा हाम्रो कम्पाउन्डहरु याद र फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। हामीलाई थाहा छ HELP हेल्प भनेर सुनेछ तिमीहरुले। यदि हामीलाई दिएको गिवन रिएक्सन सिस्टममा HELP हेल्प दिएको छ भने त्यो अवस्थामा हाम्रो कम्पाउन्ड के हुन्छ फ्री रेडिकल मेकानिजमबाट के हुन्छ प्रोसिड हुन्छ। कुन मेकानिजमबाट प्रोसिड हुन्छ रे फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ ने बुझ। जस्तै H भनेको के हो थाहा छ एकदमै हाई टेम्परेचर हो हाई हिट हो।
यदि हामीलाई दिएको गिवन रियाक्सन सिस्टममा हाई हिट युज गरेको छ भने त्यो हाम्रो के हुन्छ भन त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो चारवटा मध्ये कुनै एउटा कन्डिसन हुनु पर्यो। ई भनेको के हो थाहा छ? इलेक्ट्रिसिटी। हाम्रो के हो न त? ई भनेको हाम्रो के हो? इलेक्ट्रिसिटी अर्थात करेन्ट हो। ई भनेको हाम्रो इलेक्ट्रिसिटी अर्थात के हो? करेन्ट हो। इलेक्ट्रिसिटी अर्थात करेन्ट पास गरेको रियाक्सन पनि हाम्रो के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। याद राख, एल भनेको लाइट हो। कस्तो लाइट? सनलाइट हो। टर्च लाइट भन्ला होइन, यो भनेको हाम्रो के हो? सनलाइट हो। सनलाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ? सनलाइटको प्रेजेन्समा त जुनसुकै रियाक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ सनलाइटको प्रेजेन्समा। अर्को भनेको पी भनेको छ भने पेरोक्साइड। पेरोक्साइड छ भने याद र पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। याद र यति कन्डिसनमा जहिले पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो चारवटा मध्ये कुनै एउटा मात्रै क्राइटेरिया पनि हामीलाई रियाक्सन सिस्टममा दिएको छ भने त्यो फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यसको साथसाथै नन पोलर कम्पाउन्ड र नन पोलर सल्भेन्ट दिएको छ भने पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। याद र नन पोलर कम्पाउन्ड र नन पोलर सल्भेन्ट भनेको मैले नन पोलर कम्पाउन्ड मलाई बताउन सक्छ होला नानी बाबुहरू? त्यो नन पोलर कम्पाउन्ड भनेको के हो थाहा छ? नन पोलर कम्पाउन्ड याद अल्केनलाई भन्न खोजेको हो। अल्केनले देखाउने हरेक किसिमको रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। इच एन्ड एभ्री टाइप अफ केमिकल रियाक्सन अफ अल्केन always proceeds to the free radical mechanism because alkane is the non polar organic compound। तिमीले केमिकल रियाक्सन प्र्याक्टिस गर्दै जाँदा, क्वेशन प्र्याक्टिस गर्दै जाँदा कुनै एक ठाउँमा मात्रै पनि तिम्रो आँखाले के देख्यो? अल्केन देखिनु ढुक्क हुनु, त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। NH भनेको छ भने नन पोलर सल्भेन्ट हो। NH भनेको छ भने के हो रे नानी बाबुहरू? नन पोलर। यो भनेको हाम्रो के हो रे? नन पोलर सल्भेन्ट हो। यो भनेको हाम्रो नन पोलर सल्भेन्ट हो। नन पोलर सल्भेन्ट भनेको याद राख CCl4 लाई भन्न खोजे होला क्या? ड्राई इथरलाई भन्न खोजे होला क्या? CCl4 अर्थात ड्राई इथरको प्रेजेन्समा CCl4 अर्थात याद राख ड्राई इथरको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ न त? CCl4 अर्थात याद राख ड्राई इथरको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। याद राख यो कन्डिसन मध्ये कुनै एउटा कन्डिसन तिमीलाई दिएको गिवन कम्पाउन्डमा देखिएको अवस्थामा त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ भने बुझ्न पर्यो। हामीले फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनेर बुझ्न पर्यो। यहाँ सर मजाले बुझेको नि? हजुर बेन्जिनलाई पनि नन पोलर सल्भेन्ट भन्न पाइन्छ। बेन्जिन पनि हाम्रो के हो? नन पोलर सल्भेन्ट हो। अनि हाई हिट भन्नाले कति रियाक्सन चाहिँ फेरि हाम्रो के हुन्छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। अहिले मैले केसको कुरा गर्दैछु? एलिफेटिक वाला कुरा गर्दैछु। सबै अर्गानिक सल्भेन्ट नन पोलर सल्भेन्ट नै हो। हजुर सबै अर्गानिकलाई तिमीले नन पोलर सल्भेन्ट भन्न मिल्छ र? त्यही सोधेको। पोलर कि नन पोलर? पोलर। अब यसरी बुझ क्या? नन पोलर कम्पाउन्ड र नन पोलर सल्भेन्ट सँगै आछ भने चाहिँ फ्री रेडिकल हुन्छ, नत्र नहुन पनि सक्छ, डिपेन्ड्स अपन द कन्डिसन। अब मैले रियाक्सनबाट तिमीलाई सिकाउने छु। जस्तै हेर त त्यहाँ पेरोक्साइड लेखेको छ क्या? अब याद गरेर पेरोक्साइड भन्नेबित्तिकै तिम्रो दिमागमा कुन रियाक्सन आउँछ भन त? एन्टी मार्कोनिको एन्टी मार्कोनिको रियाक्सन पनि के हुँदो रहेछ त? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदो रहेछ। अब ड्राई इथर भनेछ। ड्राई इथर भन्नेबित्तिकै तिम्रो दिमागमा कुन रियाक्सन याद आयो? कुन मेकानिजमबाट प्रोसिड हुँदो रहेछ? फ्री रेडिकल मेकानिजम। फ्री रेडिकल मेकानिजमबाट के भयो? प्रोसिड भयो। यस्तै रियाक्सन हो। अब हेर त यति बुझ्या छ भने हामीले क्वेशन कति सहज तरिकाबाट सल्भ गर्छौं। के लेख्नु पर्छ नन पोलरमा? हजुर डी लास्टको ड्राई इथर। सर होमोलाइटिकलाई नै फ्री रेडिकल भनेको? हजुर होमोलाइटिकलाई नै फ्री रेडिकल भनेको? होमोलाइटिकल बन्ड फिसन भयो भने के हुन्छ? फ्री रेडिकल निस्किन्छ भने क्या? फ्री रेडिकल निस्किएर कम्पाउन्ड कुन रियाक्सनमा जान्छ भनेको क्या? फ्री रेडिकलको कारणबाट कुनै पनि कम्पाउन्ड केमिकल रियाक्सनमा जान्छ भने त्यसलाई फ्री रेडिकल मेकानिजम भनेको हो। होमोलाइटिकल बन्ड फिसन लिड्स टु द फर्मेसन अफ फ्री रेडिकल। हेर होमोलाइटिक बन्ड फिसन लिड्स टु द फर्मेसन अफ फ्री रेडिकल। लेखिदिनु पर्यो त्यो? सर फ्री रेडिकल न्यूट्रल हुन्छ कि हुँदैन? न्यूट्रल हो यो। तिन लेखिरहेछ त। अनि इलेक्ट्रिसिटीबाट कसरी कन्डक्ट हुन्छ सर यो? अब पर्ख न बराबर त्यो त भनेको त्यति कन्डिसन भयो भने पो फ्री रेडिकल निस्किन्छ भनेको त।
तिमीले फेरि त्यो के अरे उसमा जस्तो के अरे इनर्गेनिकमा जस्तो एकै सोलुसन याद र त्यस्तो एकै सोलुसन चाहिँ के हुन्छ भने त त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ अरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन भन्न खोजे हैन नि त त्यो कुरा र यो कुरा चाहिँ फरक हो क्या मैले के लेखेँ भने होमोलाइटिक बन्ड फिसन leads to the homolytic bond fission leads to the formation of free radical homolytic bond fission leads to the formation of free radical. Homolytic bond fission leads to the formation of free radical. ल अब यता क्वेशन सल्भ गर्दाखेरि सबै मिलाउन सक्छ अब हामीले अब हेर त यति गरेर चाहिँ हामीले सबै क्वेशन मिलाउन सक्छ कि मलाई थाहा छैन अब मैले क्वेशन लेख्दै छु नानी बाबुले यस्तो क्वेशन आएर क्वेशन लेख्दै छु नानी बाबुहरु अब मैले के लेख्यो भने direct halogenation of alkane proceeds through the formation of direct halogenation of alkane proceeds through the formation of option A मा लेखे direct halogenation of alkane proceeds through option A मा लेखे कार्बोक्याटायन option A मा लेखे नानी बाबु मैले option A मा लेखे कार्बोक्याटायन त्यो अल्केन हो सर अल्केन हो फ्री रेडिकल मेकानिज्म कार्बिन याद र डाइरेक्ट हेलोजिनेसन अफ अल्केन प्रोसेस थ्रु द अब यसमा अल्केन भनेर सोधेको छ धेरै सोच्नै परेन अल्केन भनेको पोलर अर्ग्यानिक कम्पाउन्ड कि नन पोलर अर्ग्यानिक कम्पाउन्ड नन पोलर अर्ग्यानिक कम्पाउन्डले देखाउने सबै किसिमको रिएक्सन के हुन्छ मेकानिजमबाट प्रोसिड हुन्छ फ्री रेडिकल मेकानिजमबाट के हुन्छ प्रोसिड हुन्छ यसमा पनि प्लिज हामी कन्फ्युजन नहुने एक्जाममा क्वेशन ए सिरिज सोधेर अर्को क्वेशन अल्किन कसरी हो त्यो नन पोलर बुझेन म कुन चाहिँ अल्किन नन पोलर अल्केन हैन अल्केन भनेको छु अल्केन याद र यसमा र यो कार्बनको यो दुईटा कार्बन लेखेको छ तिमीले यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ 2.5 2.5 ल 2.5 हुन्छ र यो हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि के सेम यसमा याद र कार्बन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु सेम छ भने यसलाई तिमीले टुक्राउँदाखेरि सजिलैसँग पोजिटिभ र नेगेटिभ चार्ज निकाल्न सक्छौ सकिन्न सर पोजिटिभ र नेगेटिभ चार्ज आएन भने त्यो पोलर हुन्छ कि नन पोलर हुन्छ नन पोलर भेरी गुड ओके भेरी गुड अब हेर अर्को मैले क्वेशन लेखेर अर्को क्वेशन के लेखे भने अर्को के क्वेशन लेखौ भने होमोलाइसिस अफ homolytic bond fission of carbon bond
होमोलाइटिक बॉन्ड फिशन अफ कार्बन कार्बन बॉन्ड, याद रहा कार्बन कार्बन बॉन्ड इन ईथेन leads to the formation of intermediate is sp sp2 sp3 sp3d SP2 बुझे न बुझ्यो सर। अब हामीले इथेनलाई होमोलाइटिकल बन्ड फिसनमा पठाउने भनेको छ। याद र होमोलाइटिक बन्ड फिसनमा पठाइदियो लाइटको प्रेजेन्समा। याद र यसले के गर्छ होमोलाइटिक बन्ड फिसन गर्नको लागि हेल्प गर्छ। एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन। होमोलाइटिक बन्ड फिसन भनेको एउटा इलेक्ट्रोन एउटा एटममा यसरी के हुन्छ इक्वली डिस्ट्रिब्युट हुन्छ नि, यसलाई हामीले होमोलाइटिक बन्ड फिसन भने। यहाँबाट हाम्रो के आउँछ CH3 फ्री रेडिकल CH3 फ्री रेडिकल आयो। अब यो CH3 फ्री रेडिकल हो, यो CH3 फ्री रेडिकल चाहिँ कुन हाइब्रिडाइजेसन स्टेटमा छ भने हो। अब हेर यो CH3 फ्री रेडिकललाई मैले यसरी लेख्न पाउने कि नपाउने? मजाले पाउने। र यो CH3 फ्री रेडिकललाई मैले यसरी लेख्न पाउने कि नपाउने? पाउने। यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ नि? लोन पेयर कति हुन्छ नि यसमा? 0। इलेक्ट्रोन पेयर कति हुन्छ? 3 हुन्छ। ओके, बन्ड पेयर कति हुन्छ रे? 3 बन्ड पेयर भनेको 3 भयो, बन्ड पेयर भनेको 3 भयो, बन्ड पेयर 3 भयो। अब याद र यहाँ इलेक्ट्रोन पेयर भनेको बन्ड पेयर प्लस लोन पेयर कति आयो? 3 आयो। यो 3 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ रे? याद र sp2, यो भनेको हाम्रो sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। आन्सर केसमा टिक लाउने कता हो? ओके, अप्सन बी sp2 हाइब्रिडाइजेसन। एक्जाममा सोध्ने क्वेशन नानीहरु यो लेभलको हुन्छ, बुझ्यौ? एक्जाममा सोध्ने क्वेशन यो लेभलको हुन्छ। अर्को एउटा क्वेशन गरौँ है त फेरि। अब हेर अर्को तिमीलाई सिकाउन खोज्दैछु, नानीहरु ध्यान देऊ। क्वेशन यसै लेखेर which of the following intermediate याद रहा, which of the following intermediate is paramagnetic nature? ऑप्शन ए मा कार्बोक्याट आयोन, ऑप्शन बी मा कार्बायन आयोन, कार्बिन। ओके, एकैछिन कार्बिन पढे हैन, फेरि तिमीलाई गाह्रो हुन्छ। अहिले कार्बिन गर्ने पछि पढ्छ हामीले कार्बोनियम आयन, कार्बोनियम आयन। फ्री रेडिकल याद रह। which of the following intermediate is paramagnetic nature भनेछ। तल दिएको भनेछ। अब हेर कार्बोक्याट आयन भनेको CH3+ हो। हेर CH3+। याद रह यसमा कतिवटा इलेक्ट्रोन छ भन?
6वटा इलेक्ट्रोन छ सबैले बुझ्या छ यो एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन तीनटा इलेक्ट्रोन चारवटा इलेक्ट्रोन पाँचवटा इलेक्ट्रोन छवटा इलेक्ट्रोन यसमा 6वटा इलेक्ट्रोन छ कार्बा एनायन भनेको चाहिँ CH3 माइनस CH3 माइनस याद कतिवटा इलेक्ट्रोन छ र एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा हो कि होइन यसमा मैले कतिवटा इलेक्ट्रोन लेखेँ 8वटा इलेक्ट्रोन लेखेँ 8 इलेक्ट्रोन लेखेँ कार्बोनियम आयन भन्नु र कार्बोक्याटायन भन्नु एउटै कुरा कार्बोनियम आयन भन्नु र कार्बोक्याटायन भन्नु एउटै कुरा पेयर्ड इलेक्ट्रोन छ नि डाउट नै छैन पेयर्ड इलेक्ट्रोन छ नि डाउट नै छैन त्यो के हुन्छ डायाम्याग्नेटिक हुन्छ के हुन्छ नि डायाम्याग्नेटिक नेचरको हुन्छ पेयर्ड इलेक्ट्रोन छ भने डाउट नै छैन त्यो कस्तो नेचरको हुन्छ डायाम्याग्नेटिक नेचरको हुन्छ कार्बोनियम आयन पनि डायाम्याग्नेटिक छ अनपेयर्ड हुने बित्तिकै हाम्रो एन्सर के हुन्छ अनपेयर्ड हुने बित्तिकै हाम्रो एन्सर के हुन्छ याद र अनपेयर्ड इलेक्ट्रोन छ फ्री रेडिकलमा 7वटा इलेक्ट्रोन त्यो हाम्रो के हुन्छ न त ओके प्याराम्याग्नेटिक नेचरको हुन्छ पेयर्ड इलेक्ट्रोन छ भने हामीले के भन्ने हो डायाम्याग्नेटिक भन्ने हो अनपेयर्ड इलेक्ट्रोन छ भने हामीले त्यसलाई के भन्ने हो न त प्याराम्याग्नेटिक भन्ने हो आजको लेक्चर कतिको मजासँग बुझ्यो भने त ठ्याक्कै जे पढाउँछु त्यो मात्र याद गर क्या म ठ्याक्कै सिलेबस भित्र रहेर मात्रै बुझाइरहेको छु तिमीहरूलाई हो सर बुझिरहेछ मजाले बुझिरहेछ हजुर सर Yes, sir. कुनै स्लाइड देखाइदिनु पर्ने छ Yes, छैन sir. सर छैन ल अब हाम्रो भेट भनेको भोलि हुन्छ है त सर त्यो कार्बोनियम आयन भनेको सर त्यो नम्बर अनपेयर कार्बोनियम भन्नु र इलेक्ट्रोनले कार्बोक्याटायन भन्नु एउटै कुरा कार्बोनियम भन्नु र कार्बोक्याटायन भन्नु एउटै कुरा हो कार्बोकेटाइन के एनायन छ कार्बोक्याटायन क्या कार्बोक्याटायन भन्नु र कार्बोनियम भन्नु एउटै कुरा यो दुईटा एउटै हो यो दुईटा के हो एउटै हो बुझ्यौ सर हजुर सर अनि रिएक्सन मेकानिजम चाहिँ बुकमा छैन र सर कुनमा मोडुल मोडलमा छ मजाले छ त बाबु हेर न मोड्युल 2 मा छ त्यही त मोडल सर 2 मा छ मोडुल हेर 2 मा छ तर 2 को त्यो छैन 98 पेज नम्बर यो पेज पछि तरै छुट्टै छ त रिएक्सन मेकानिजमको के भन्यो सर यो अनपेयर इलेक्ट्रोनले पनि नम्बर अफ बोन्ड पत्ता लगाउन सकिन्छ के अरे अनपेयर्ड इलेक्ट्रोन छ भने के अरे नानो अनपेयर इलेक्ट्रोनले नम्बर अफ बोन्ड पत्ता लगाउन सकिन्छ सकिँदैन अनपेयर्ड भनेको त एउटा बन्डबाट आएको नम्बर अफ बन्ड पत्ता लगाउने भन्ने हुँदैन त्यसमा तर यसको च्याप्टरै छुट्टै रहेछ त च्याप्टरै छुट्टियो त रिएक्सन मेकानिजमको ए त्यसो भए फर्स्ट च्याप्टर सक्यो है हाम्रो यस्तो क्या यो जिओसी भनेको अहिले मैले पढाउँदाखेरि याद र तिम्रो जिओसी भित्रको सबै रिएक्सन मेकानिजम पार्ट सकिन्छ हाइब्रिडाइजेसन पार्ट सकिन्छ बेसिक कन्सेप्ट सबै सकिन्छ क्या त्यसमा यो सकिनलाई अझै हामीलाई लाग्छ नि त अझै 5-6 दिन लाग्छ क्या सर हजुर कार्बिन भनेको के हो कार्बिन त्यहाँ मैले पछि पढाउने कार्बिन र नाइट्रोजन पढाउने बाँकी छ नानु यदि कार्बनमा दुईवटा यसरी के छ अनपेयर्ड इलेक्ट्रोन छ भने त्यसलाई हामीले के भन्ने हो कार्बिन भन्ने हो कार्बनमा दुईवटा के छ अनपेयर्ड इलेक्ट्रोन छ भने याद र कार्बनमा दुईवटा नन बन्डेड इलेक्ट्रोन अनपेयर्ड होइन कि कार्बनमा के छ दुईटा नन बन्डेड इलेक्ट्रोन छ भने त्यसलाई कार्बिन भन्ने हो कार्बिनको बारेमा हामीले के गर्ने बाँकी छ डिटेलमा पढ्ने बाँकी छ कार्बिन र नाइट्रोजन अझै त्यो आउन लाग्यो अल्कलाइल ग्रुप नपढ्ने हो हजुर अल्कलाइल ग्रुप नपढ्ने हो कुन ग्रुप हो अल्कनाइल त्यो भनेको ऊ हुन्छ क्या कान्छ अल्केन अल्किन अल्काइनमा हेर्ने अल्केनलाई के भन्छ तिमीले अल्केनमा भएकोलाई अल्काइल भन्छौ अल्किनमा भएकोलाई अल्किनाइल भन्छौ अल्काइनमा भएको अल्काइनाइल भन्छौ त्यो भनेको हामीले हाइड्रोकार्बन भन्ने च्याप्टरमा पढ्छौँ क्या च्याप्टर वाइज हस् सर हस् ल आजको लेक्चर यिन गर्दैछ ओके थ्यांक क्लास हैव अ गुड टाइम स्टे सेफ बाइ ओके बाइ टु ऑल थ्याङ्क यू सर बाय बाय सर Thank you, sir. थ्यांक यू सर थ्यांक यू सर